नमस्कार, रातोपाटी बुलेटिनमा स्वागत छ। म सुवेक्षा रिग्मी। तपाईँहरूले हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र रातोपाटीको युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। फेरि पार्टी सभापति भएर काम गर्न चाहेको प्रधानमन्त्री देउबाको फनाई। महाधिवेशनमा शक्ति प्रदर्शन गरेर जनतालाई दुःख दिने पक्षमा नरहेको दावी। अदालतमा देखिएको समस्या संवादबाट हल हुनुपर्ने अध्यक्ष नेपालको भनाई। गठबन्धन आगामी निर्वाचनसम्म नटुट्नेमा ढुक्क हुन आग्रह। समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्नेमा शिक्षा मन्त्री पौडेलको जोड। मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट भएको मुस्लिम आयोग अध्यक्षको गुनासो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि पुष्टि। विशेष सुरक्षा सावधानी अपनाउन मन्त्रालयको आग्रह। र म्यानमारको सैनिक सरकारद्वारा नेत्री आङ सान सुकीलाई 4 वर्ष जेल सजाए। सुकीमाथि भ्रष्टाचार लगायत अन्य 11 वटा आरोप। समाचार अब विस्तारमा। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकपटक फेरि पार्टी सभापति भएर काम गर्न चाहेको बताउनु भएको छ। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चारकर्मीसँगको कुराकानीमा देउवाले अन्तिम पटकका लागि फेरि सभापति हुन चाहेको बताउनु भएको हो। उहाँले पार्टीको विधान बमोजिम एकपटक सभापति बन्न चाहेको बताउनु भएको हो। त्यसका लागि आफूलाई सहयोग गर्न देउवाले सबैलाई आग्रह समेत गर्नुभएको छ। उहाँले आसन्न 14 महाधिवेशनमा काङ्ग्रेसले शक्ति प्रदर्शन गरेर जनतालाई दुःख दिने पक्षमा नरहेको बताउनु भएको हो। देउवाले मुलुकको व्यवस्थाको रक्षाका निम्ति गठबन्धनका तर्फबाट मुलुकको नेतृत्व गरेको पनि बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सर्वोच्च अदालतमा देखिएको समस्या सबै पक्षको संवादबाट समाधान हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मी सङ्घको संक्षिप्त कुराकानीका क्रममा उहाँले लोकतन्त्रको सुदृढीकरण र सङ्घीयता रक्षा गर्न बनेको राजनीतिक गठबन्धनमा कुनै समस्या नदेखिएको बताउनु भएको हो। अध्यक्ष नेपालले 3 तहको एकैपटक निर्वाचन गर्ने वा अलग गर्ने त्यस विषयमा छलफल भइरहेको बताउँदै आफूले गठबन्धन गर्दा राम्रो र अरूले गर्दा नराम्रो भन्ने मानसिकता खराब भएको बताउनु भयो। अध्यक्ष नेपालले 5 दलीय गठबन्धनभित्र आगामी उपनिर्वाचनसम्म तालमेल गरेर जाने लिखित सहमति भएको दावी समेत गर्नुभयो। देशमा गठबन्धनको संस्कार बसेकाले यो तालमेल आगामी चुनावसम्म नटुट्नेमा ढुक्क हुन नेपालको आग्रह रहेको छ। यसैबीच अध्यक्ष नेपालले अर्ली इलेक्सनको सम्भावना भने अहिले नै नभएको बताउनु भयो। उहाँले न्यायालयभित्र देखिएको समस्या समाधान गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले पहल गरिरहेको बताउनु भयो। तर प्रधानमन्त्री देउवा पार्टीको महाधिवेशनका कारण आन्तरिक काममा व्यस्त हुँदा न्यायालयको समस्या समाधानमा विलम्ब हुन गएको भनाइरहेको छ। उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाउने विषयमा गठबन्धन दलहरूबीच अहिलेसम्म छलफल नभएको समेत बताउनु भयो। नेपाली काङ्ग्रेसले प्रदेश 2 को अधिवेशन पार्टीको केन्द्रीय महाधिवेशन पश्चात गर्ने गरी स्थगित गरेको छ। प्रदेश 2 का निर्वाचन संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजालले सोमबार बिहान पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशन केन्द्रीय महाधिवेशन सम्पन्न भए लगत्तै हुने गरी स्थगित भएको जानकारी दिनुभयो। सबै जिल्लाबाट अधिवेशन प्रतिनिधिहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त हुन नसकेको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भएकाले पार्टीको महाधिवेशन पश्चात हुने गरी सबै पक्षसँग सहमति गरेको संयोजक रिजालले बताउनुभयो। र 12 जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, 1-2 दिनमा त्यो क्लियर होला, तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी प्रदेश 2 अन्तर्गत सर्लाहीका 4 वटै क्षेत्र, सप्तरीको 1 र रौतहटको 1 निर्वाचन क्षेत्रबाट मतदाताहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त नभएको र महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 का क्षेत्रीय अधिवेशन पनि रद्द भएकाले अधिवेशन सर्वसहमतिले स्थगित गरिएको बताउनु भएको हो। सरकारले मदरसा शिक्षालाई पाठ्यक्रममा समावेश गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री
देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभएको हो। मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा सार्वजनिक गर्दै मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक दलहरूभित्रै संविधानको भावनाअनुसार समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरिसकेको अवस्था नरहेका पनि स्वीकार गर्नुभयो। मूलभूत रूपमा संविधानमा समावेशीको कुरा त हामीले गऱ्यौँ, तर व्यवहार त अझै बाँकी छ। व्यवहार त राजनीतिक पार्टीमा बाँकी छ, सेना पुलिसमा बाँकी छ, ब्युरोक्रासीमा बाँकी छ। हामीले जुन सिद्धान्त त निर्णय त गऱ्यौँ, केही ठाउँमा निर्णय गरेका छौँ, केही ठाउँमा बाँकी छ, विभिन्न दलहरूमा नै बाँकी छ। कुराले मात्रै हुँदैन, त्यस कारणले हामी तपाईँले उठाउनुभएका कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ। तपाईँले एउटा टिम बनाउनु हुनेछ, मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनीति गर्ने, विगतका कुराहरू पनि अब अलिक तपाईँहरूलाई म छोटो भन्दा के हो भने ठुल्ठुलो ठाउँमा गएर अमूर्त चाहिँ प्रस्तावित गरेर विषय हराउँछ। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यहीँ क्लिक गर्न सक्रिय हुनु होला। शिक्षा मन्त्रालयको सम्बन्धित शाखा होइन, यो विषयलाई चाहिँ क्लिक गर्ने भनेको शिक्षा मन्त्रालयमा आबद्ध रहेको सम्बन्धित शाखामा बढी होमवर्क गरेर बढी मेहनत गरेर त्यहाँ विषयहरूमा अलिक छलफल गरियो भनेदेखि त्यसले एउटा निर्णय। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि स्मरण गराउनु भएको हो। यता आयोगका अध्यक्ष समीर मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट भएको गुनासो समेत गर्नुभएको छ। अवलोकन गर्नुभयो र त्यहाँको अवस्था बुझ्नुभयो, पटक पटक हामीले चाहिँ उठाइरहेको कुराहरू अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के अरे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू परिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ। जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल कुर्सी बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ। यी सबै कुरामा चाहिँ माननीय मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, यो अब चेन्जिङ हुनुपर्छ। अब चेन्जिङ भएन भने कहिले पनि हुँदैन। यसैको लागि यो संहिता, यो लोकतन्त्र, गणतन्त्र यी सबै आएको हो। त्यस कारणले मलाई विश्वास छ अहिलेको हाम्रो मन्त्रीज्यू प्रति र उहाँको जुन चाहिँ आशा छ शिक्षा क्षेत्रलाई बढीभन्दा बढी चाहिँ जुन समुदाय पछाडि परेको छ त्यो समुदायमा त्यो समुदायलाई शिक्षा क्षेत्रमा अगाडि ल्याउनको लागि र शिक्षा क्षेत्रमा अगाडि आएन भने त्यसको चाहिँ हरेक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अप्नाएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतरा जन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अप्नाइएको दावी गर्नुभएको हो। आफूले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याउने चाहना राखेको उहाँले बताउनु भयो। अहिले नेपाल वायु सेवा निगम घाटामा गएको र ऋणको ब्याज समेत तिर्न नसकेको भन्दै मन्त्री आलेले निगमलाई कुनै पनि हालतमा माथि उठाउनु पर्ने बताउनु भएको छ। यो ध्वजाबाग जहाज भनेको यो नेपाली जनताले राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो, यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइराखेको छ। विगतमा निगमको कार्यकारी हाम्रो महानिर्देशक डिम प्रसाद पौडेलजी उहाँले उहाँको अहिले सेवा सुविधा कति छ थाहा छ तपाईँहरूलाई? कति हो? 280,000 कति छ? टोटलमा 400,000 छ। त्योभन्दा अगाडि मदन खरेल हुनुहुन्थ्यो कार्यकारी अध्यक्ष, उहाँले राजीनामा दिएर जानुभयो। उहाँको पनि लगभग 400,000 बढी थियो। जब कार्यकारी अध्यक्ष हाम्रो युवराज अधिकारी हुनुभयो, मैले उहाँलाई भने सकभर। मन्त्री आलेले आफू मन्त्रालय मार्फतका सबै निकायको कमी कमजोरी विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको हो। रातोपाटी न्यूज बुलेटिनमा अब एकछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
पूर्व सभामुख कृष्ण बहादुर महराले आगामी निर्वाचनमा नेकपा माओवादी पहिलो दल हुने बताउनु भएको छ। उत्तरी रसुवाको आमा छुङ्ती मो गाउँपालिका स्तरीय सम्मेलनलाई आइतबार शुभारम्भ गर्दै उहाँले अहिले माओवादी दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा विक्रमसम्म 2064 अवस्थामा फर्कने बताउनु भएको हो। अन्य दलमा जस्तो यस दलमा आन्तरिक कलह नभएको स्पष्ट पार्दै उहाँले सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने बताउनु भयो। उहाँले टुक्रिएर गएकाहरूलाई पनि एकताका लागि सौहार्दपूर्ण वातावरणमा वार्ता अगाडि बढिसकेकाले छिट्टै मूल घरमा प्रवेश गरी नेकपा माओवादीलाई उचाइमा पुर्याउने महराले विश्वास व्यक्त गराउनु भयो। उद्घाटन सत्रमा नेपाली काङ्ग्रेस नेकपा एमाले र राप्रपा परित्याग गरी माओवादीमा प्रवेश गर्ने 52 कार्यकर्तालाई सम्मान गरिएको थियो। नेपालमा पहिलोपटक कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गर्दै दक्षिण अफ्रिकाबाट आएका 2 ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको जानकारी गराएको छ। नयाँ भेरिएन्ट संक्रमण देखिने 66 एक विदेशी नागरिक र उनीसँग सम्पर्कमा आएका अर्का 71 व्यक्ति रहेका छन्। दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयको भनाइ रहेको छ। नयाँ भेरिएन्ट पुष्टि भएका देशहरू हुँदै 66 विदेशी नागरिक मङ्सिर 3 नेपाल प्रवेश गर्दा गरिएको PCR परीक्षणमा रिपोर्ट नेगेटिभ आएको थियो। तर उनीसँगै सम्पर्कमा आएका 71 व्यक्तिलाई मङ्सिर 7 कोरोना संक्रमणको लक्षण देखिएपछि परीक्षण गर्दा नतिजा पोजिटिभ देखिएको हो। यसैबीच पछिल्लो 24 देशभर 265 कोरोना भाइरसका संक्रमित थपिएका छन्। सोही अवधिमा 357 संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8617 भएको नमुना परीक्षणमा 265 कोरोना भाइरस पुष्टि भएको हो। यस्तै बितेको 24 2 मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित 6386 रहेका छन्। 2 निरन्तर रूपमा गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचक सोमबार 35 सुधार देखिएको छ। दिनभर उतार चढावका बीच नेप्से परिसूचक 35.22 वृद्धि भएर 2546.08 पुगेको छ। आइतबार नेप्से परिसूचक 72.32 घटेर 2513.87 छरेको हो। आज कारोबारमा आएका 227 कम्पनीको 94,71,311 किता सेयर 4,54,23,45,271 बराबरको कारोबार भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.61%, फ्लोट इन्डेक्स 1.34% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59%ले वृद्धि भएको छ। बर्माकी नेत्री आङ सान सुकीलाई 4 जेल सजाय तोकिएको छ। म्यानमारको सैनिक सरकारले नेत्री सुचीलाई सोमबार 4 जेल सजाय सुनाएको हो। 1 घरमै नजरबन्दमा रहेकी सूचीमाथि भ्रष्टाचार, असन्तुष्ट समूहलाई उक्साएको र राष्ट्रिय विपद कानुन अन्तर्गत सरकारले जारी गरेको कोभिड नियम उल्लङ्घन गरेको अभियोग लगाइएको छ। यसबाहेक उनी विरुद्ध 11 आरोप पनि लगाइएको छ। यद्यपि सुकीले आफूमाथि लगाएका सबै आरोप भने अस्वीकार गर्दै आएकी छिन्। फेब्रुअरीमा सेनाले कु गर्नु अघि 76 सुकीले नागरिक संस्कारको नेतृत्व गरेकी थिइन्। निर्वाचनमा व्यापक धाँधली गरेको सेनाले आरोप लगाउँदै आएको हो। सरकार अपस्थ गरेपछि उनलाई सेनाले घरमै नजरबन्दमा राखेर विभिन्न आरोपमा मुद्दा लगाउँदै आएको थियो। यसका साथै रातोपाती बुलेटिन आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। फेरि पार्टी सभापति भएर काम गर्न चाहेको प्रधानमन्त्री देउवाको भनाई, महाधिवेशनमा शक्ति प्रदर्शन गरेर जनतालाई दुःख दिने पक्षमा नरहेको दावी। अदालतमा देखिएको समस्या संवादबाटै हल हुनुपर्ने अध्यक्ष नेपालको भनाई, गठबन्धन आगामी निर्वाचनसम्म नटुट्ने ध्रुक्त हुन आग्रह। समावेशिताको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्नेमा शिक्षा मन्त्री पौडेलको जोड, मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट भएको मुस्लिम आयोग अध्यक्षको गुनासो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि पुष्टि, विशेष सुरक्षा सावधानी अप्नाउन मन्त्रालयको आग्रह। र म्यानमारको सैनिक सरकारद्वारा नेत्री आङ सान सुकीलाई 4 जेल सजाय, सुकीमाथि भ्रष्टाचार लगायत अन्य 11 आरोप। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। नमस्कार।